दर्शकबिन नमस्कार, केन्द्रबिन्दुको यो विशेष प्रस्तुतिमा यहाँहरूलाई स्वागत गर्छु। म मनोज नेउपाने। दर्शकबिन, आजको प्रस्तुतिमा राष्ट्रपतिद्वारा प्रतिनिधि सभा विघटन भएसँगै नेपाली राजनीतिमा अस्थिरताको सुरुवात भएको छ। यही घटनामा रहेर हामीले अबका सम्भावित पाँच दृश्यलाई यहाँ केलाउने प्रयास गरेका छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्ने सिफारिस गरेपछि नेपालमा फेरि राजनीतिक अस्थिरताको सुरुवात भएको छ। संविधान बनाउँदा राजनीतिक अस्थिरता नहोस् भनेर प्रधानमन्त्रीले संसद विघटन गर्ने स्पष्ट प्रावधान राखिएको थिएन। तैपनि प्रधानमन्त्री ओली आफू कमजोर भएपछि संसद विघटन गरी नयाँ चुनावमा जाने घोषणा गरेका छन्। प्रधानमन्त्री ओलीले लिएको यो बाटोले नेपाललाई फेरि राजनीतिक अस्थिरतातर्फ लगेको छ। प्रधानमन्त्री ओलीले गरेको यो निर्णयको संवैधानिक र कानुनी वैधता के छ भन्ने प्रश्न पनि उठेको छ। सरकारको सिफारिसलाई राष्ट्रपति विद्यादेवी भण्डारीले अनुमोदन गरिसकेको अवस्था पनि छ। यस्तो अवस्थामा अबको राजनीतिक अस्थिरता कता मोडिन्छ अथवा प्रतिनिधि सभाको विघटनको घोषणाले अब के हुन सक्छ त? पहिलो प्रसङ्ग, अदालतमा प्रश्न। संविधानमा स्पष्ट संसद विघटनको प्रावधान नभएकाले अब यसविरुद्ध सर्वोच्च अदालतमा प्रश्न उठ्छ। संविधानमा प्रतिनिधि सभाको कार्यकाल 5 वर्ष हुने उल्लेख गरिएको छ। यो प्रावधानमाथि टेकेर अदालतमा प्रश्न उठ्न सक्छ। अदालतले यो विषयलाई जायज पनि ठान्न सक्छ वा नाजायज ठहर्याउन पनि सक्छ। यो विषयमा संवैधानिक रूपमा अदालतले गर्ने निर्णयले भर पर्दछ। सम्भावित घटनामध्ये दोस्रो नम्बरमा छ नेकपा फुटको अवस्थामा। प्रधानमन्त्री संसद विघटन गरेपछि अब नेकपा फुट्ने लगभग पक्का जस्तै भएको छ। प्रधानमन्त्रीलाई सचिएर अघि बढ्न भन्दै आएको नेकपाको प्रचण्ड माधव नेपाल समूहले ओलीमाथि अब बहुमतबाट कारवाही गर्न सक्छ। यसले नेकपा एक नरहने स्थिति बनेको छ। नेकपाका प्रचण्ड नेपाल समूहका नेताहरूले ओलीको कदमलाई असंवैधानिक भनेका छन्। निर्णय फिर्ता लिन पनि आग्रह गरेका छन्। तर यो डरिसकेको छ। तर उक्त आग्रह अनुसार ओली फिर्ता लिन तयार पनि थिएनन्। त्यसैले अबको अवस्थामा नेकपा औपचारिक रूपमै फुट्ने देखिन्छ। तेस्रो नम्बरमा छ तत्काल सरकारको निरन्तरता। राष्ट्रपतिले प्रतिनिधि सभा संसद विघटनको सिफारिस गरिसकेको अवस्था छ। अब यस अवस्थाले अदालतमा ठाडो प्रश्न उठाएको छ। अदालतले यो विषयमा निरूपण नगर्दासम्म ओली नेतृत्वको सरकार निरन्तर रहन्छ या रहँदैन? संवैधानिक जटिलता भएकाले यो विषयमा अदालतमा बहस र विवाद हुनसक्छ। धेरैजना न्यायाधीशहरूको राय बाजिन सक्छ। त्यस्तो अवस्थामा अदालतले दिने फैसला के हुन्छ त्यो भने पर्खाइको विषय बनेको छ। अर्को सम्भावित घटना हो विघटन असंवैधानिक ठहरिए ओली हट्ने। ओलीले गरेको संसद विघटनलाई सर्वोच्च अदालतले नाजायज ठहराए संसदको निरन्तरता हुन्छ। संसद निरन्तर भए ओलीले पद गुमाउनेछन्, किनकि अहिलेको झगडाका कारण ओलीको बहुमत गुम्छ। पार्टी फुटिसकेको अवस्थामा उनीसँग बहुमत संसदहरू हुँदैनन्। यस्तो अवस्थामा प्रचण्ड नेपाल समूहले नै अविश्वासको प्रस्ताव वैधानिक रूपमा ल्याउँछ। काङ्ग्रेस र विपक्षी दलले पनि साथ दिँदैनन्। त्यस्तो अवस्थामा ओली सरकार ढल्छ। त्यस्तै अर्को पाँचौँ सम्भावित घटना छ चुनाव कसको नेतृत्वमा त। प्रतिनिधि सभा संसद विघटन भएसँगै आगामी वैशाख 17 र 27 गते दुई चरणमा चुनाव गर्ने घोषणा भइसकेको छ। यसरी संसद विघटन जायज ठहरिए अवश्य चुनावमा जानुपर्ने नै हुन्छ। त्यो चुनाव ओलीको नेतृत्वमा कि कसको भन्नेमा अर्को झगडा हुनसक्छ। अहिले काम चलाउ चुनावी सरकारको रूपमा ओली नेतृत्वकै सरकार निरन्तर रहन्छ। तर उसको नेतृत्वको सरकारमा कोही सहभागी हुन मानेनन् भने त्यो बेलामा फेरि अर्को समस्या आउन सक्छ। ओलीले निष्पक्ष निर्वाचन गराउँछन् भन्नेमा शङ्का भएमा अन्य दलहरू चुनावमा भाग लिनका लागि नमान्ने स्थिति आउन सक्छ। त्यसैले चुनावको मिति प्रस्ताव गरे पनि त्यसप्रति उठ्ने अविश्वासले चुनाव समयमा होला कि नहोला भन्ने स्थिति पनि बन्न सक्छ। दर्शकबिन, यी विभिन्न सम्भावित घटनाहरू त छँदैछन्। हामी पुनः यस्तै रिपोर्टहरू लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।